दर्शकबिन नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल हामी नेपाली हाम्रो नेपाल धर्म संस्कृतिमा संसारमै प्रख्यात छ र यो धर्म संस्कृति हाम्रो एउटा पहिचान पनि हो यसै अन्तर्गत आज जनै पूर्णिमा रक्षाबन्धन देशभर धुमधामसँग मनाइँदैछ तर यो रक्षाबन्धन र जनै पूर्णिमाको सन्दर्भमा भद्रा परेको भन्ने यो कथनका कारण केही अन्यल पनि सिर्जना भएको छ र मूलत आज हामी जनै पूर्णिमा रक्षाबन्धन लगायत हाम्रो धर्म संस्कृतिका यी विशेषताहरू र यसमा उठेका केही प्रश्न र केही अन्यलताका विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति संस्कृति कर्मी एवं युवा ज्योतिषी भरत शर्मा हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद कृष्णजी अब यो रक्षाबन्धन जनै पूर्णिमाको यहाँलाई धेरै धेरै शुभकामना पनि छ म यहाँलाई लगायत सम्पूर्ण देशवासीलाई आज ऋषि तर्पणी रक्षाबन्धन उपाकर्म अथवा ऋषि तर्पणी सबैको अवसरमा चाहिँ सबैलाई म देशभर यो टेलिभिजन हेरिरहनु भएका र देशवासी सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु तर यसपटक परिदृश्य के फरक पर्यो भने हामी हरेक जनै पूर्णिमा रक्षाबन्धनमा बिहानै नुहाई धुवाई गरेर बिहानै मठ मन्दिरमा गएर सकभर हाम्रो घरमै ज्योतिषीहरू पण्डितहरू आउने उहाँहरूले हामीलाई डोरो बाँधिदिने जनै फेर्न लगाउने हामीले पनि जनै फेर्ने गर्थ्यौँ बाहिर निस्किँदा मठ मन्दिर बाटैभरि सबै ठाउँमा पण्डितै पण्डितहरू ज्योतिषीहरू हुन्थे होइन तर यसपटक यो भद्राको विवाद आएछ यो भद्रा परेको अब बिहानतिर लगाउनु हुँदैन एक बजेपछि मात्रै लगाउने भनेपछि बिहानबाट अलिक सुनसान छ त मान्छेहरू लगाइरहेका छन् तर सुनसान छ यो भद्राको कुरो के हो खास यो वास्तवमा यो हल्ला फिजाइएको कुरा हो यो भद्राको दोष हामीहरूलाई कसैलाई पनि लाग्दैन पञ्चाङ्ग निर्णायक समितिले पनि यो अस्ति विज्ञप्ति मार्फत भनिसकेको छ र हिजो मात्र वाल्मीकि विद्यापीठका ज्योतिषाचार्य गुरुहरू ज्योतिष विभागले पनि भनिसक्यो यो भद्राको दोष हामी कसैलाई पनि लाग्दैन यो कसलाई लाग्छ भने त्यो राजा अथवा प्रशासक अथवा राज्यको नेतृत्व गर्ने व्यक्तित्वहरूलाई मात्रै यसको दोष लाग्छ भनिएको छ सर्वसाधारण जनतालाई लाग्दैन हामीले आज बिहानदेखि कुनै पनि समयमा गर्न सक्छौँ तर देशको राष्ट्रपति प्रधानमन्त्री अथवा शासक र प्रशासकहरूलेलाई चाहिँ यो दोष लाग्छ भनेको छ तर एउटा कुरा जो धर्म संस्कृति अथवा मान्दै मान्दैनन् ती शासक प्रशासकहरूलाई त्यसलाई के दोष लाग्ने लाग्दै लाग्दैन नि जसले मान्दैनन् त उसलाई के दोष लाग्छ जसले मान्छन् भने मान्ने व्यक्तिहरूको लागि लाग्छ तर देशको राष्ट्र प्रमुखले चाहिँ यो दोष निवारण गरेर उहाँको लागि चाहिँ एक बजेपछिको समय हो हामी सर्वसाधारणको लागि हामी जनहरूको लागि यसको कुनै पनि दोष छैन र कुनै गर्दै लाग्दैन हामीले बिहान आफ्नो नित्य कर्मअनुसार पूजा गरेर तपाईँको चाहिँ अब श्रावणी कर्म गरेर हामीले जनै पनि लगाउन मिल्छ हामीले रक्षाबन्धन पनि गर्न मिल्छ काहीँ कतै दोष लागिँदैन यो चाहिँ विद्वान गुरुजीवनहरूले पनि भन्नुभएको छ र यहाँ यो चाहिँ भ्रम फैलाइएको यो सामाजिक सञ्जाल र सबैलाई भ्रम फैलाइहाल्यो किनभने अहिले चाहिँ कस्तो भएछ समाजमा भने सानो एउटा कुनै कुरा आयो भने फैलिहाल्ने नराम्रो कुरा चाहिँ राम्रा कुरा चाहिँ तपाईँको चाहिँ ती दबिने यस्तो समाज अथवा यस्तो सामाजिक सञ्जालले गर्दा भ्रम फैलिएको यो भद्राको दोष कुनै पनि काहीँ पनि छैन यो राज्यका प्रमुखहरूलाई लाग्ने कारण चाहिँ के रहेछ अब यस्तो सर्वसाधारणमा के फरक होइन फरक हुन्छ नि राज्य सञ्चालक भनेको उनीहरूको आश्रय उनीहरूको नीति नियममा त जनता चलेको हुन्छ अथवा तपाईँको उनीहरूले गर्ने कर्मको आधारमा चाहिँ जनताहरूले चाहिँ तपाईँको चाहिँ के अरे त्यसको प्रभाव पर्छ त्यस कारणले गर्दा उनीहरूले नियम पालना गर्नुपर्छ राष्ट्रपति किन भने त राष्ट्रपति राष्ट्रको पति अथवा देशको प्रधानमन्त्री यिनीहरूले त देशको ती उनीहरूले गर्ने नीति निर्णय उनीहरूले गर्ने हस्ताक्षर उनीहरूले गर्ने ले चाहिँ जनतामा प्रभाव पर्छ नि त्यस कारणले उनीहरूले चाहिँ यो ग्रहको गचौरको चाहिँ तपाईँको नियम मान्नुपर्छ नि त त्यस कारणले गर्दा यो दोष चाहिँ उनीहरूलाई लाग्छ यो राज्य सञ्चालक राज्य प्रशासकहरू भनेको यसका पनि तह छन् हामी कहाँ त 753 स्थानीय तह छन् त्यहाँ पनि प्रशासकहरू छन् प्रमुखहरू छन् ती भनेका देशका छन् केन्द्रमा छन् भने थुप्रै भए नि हैन तिनीहरू चाहिँ एउटा स्थानीय तह ऊ भयो त्यसमा मुख्य गरी हाम्रा चाहिँ जुन हुन्छ नि त शीर्ष भन्छ नि शीर्ष नेताहरू भन्छन् शीर्ष व्यक्तित्व भन्छन् आफ्नो सरकारका त सबै शीर्षै भयो अब त्यो हिसाबले चाहिँ उनीहरूले पनि तपाईँको चाहिँ अब संस्कृति मान्छन् अथवा आफ्नो ऊ गर्छन् भने अब उनीहरूले पनि लाई पनि दोष लाग्छ भन्ने चाहिँ हल्ला चाहिँ फिजाइएको तर यिनीहरूलाई पनि दोष लाग्दैन कारण के भन्दाखेरि उनीहरूले चाहिँ धर्म संस्कृति उनीहरूले संस्कार यो अनुसार चाहिँ तपाईँको चाहिँ उनीहरूले पालनै गर्दैनन् भने उनीहरूलाई के दोष लाग्छ जसले पालना गर्छ त्यसलाई चाहिँ अथवा पालना गर्ने मान्छे चाहिँ
राज्यको प्रमुख केही मान्छेहरूले चाहिँ नियम पालना गर्नुपर्छ है भन्ने उल्लेख हो, तर यो भद्राको दोषको बारेमा यो अनावश्यक बहस हो भन्ने लाग्छ कृष्णजी। यो बहस गर्न जरुरी छैन, आज हामीले सबै कर्म नियम अनुसार गर्न, आफ्नो जे परम्परा छ जे संस्कृति छ त्यो अनुसार मनाउन सकिन्छ। तर बिहानदेखि चहलपहल छैन, चहलपहल सन्देश त हामीले हिजै दिनुपर्छ हो। हिजोदेखि हिजो वाल्मीकि विद्यापीठका गुरु मैले चाहिँ मेरा गुरुहरूसँग पनि छलफल गरेँ, अरू पञ्चाङ्ग निर्णायक समितिसँग पनि एक हप्तादेखि यही विषयमा छलफल, तर हाम्रा कुराहरूभन्दा पञ्चाङ्ग निर्णायक समितिको अथवा गुरुहरूका कुराभन्दा अरू कुरा बढी फैलियो, त्यस कारणले गर्दा सर्वसाधारणमा त्यो सन्देश बढी पुग्यो र साँचो कुरा चाहिँ कम हुनाको कारणले गर्दा यो प्रभाव परेको हो। तर वास्तवमा म त अहिले यहीँबाट तपाईँसँग अनुरोध गर्छु, मैले त बिहान 3 बजेदेखि आफ्नो कर्म सम्पन्न गरेर मैले त आफ्नो सबै कर्म सम्पन्न गरेर तपाईँ कहाँ आइपुगेको छु। जस्तै राज्य सञ्चालकहरू राज्य प्रशासकहरूले हजुर यो नियम पालना गरेनन्, भद्राको नियम पालना गरेनन् र बिहानै उनीहरूले जनै लगाए डोरो बाँधे भने उनीहरूलाई कस्तो फल प्राप्त हुन्छ? त्यो हेर्नु कर्म अनुसारको फल हो। हेर्नुहोस्, जसले जे कर्म गर्छ त्यसको फल त प्राप्त भइहाल्छ, हामीले त कर्म गर फलको आशा नगर हामी त्यो सनातनी हौँ, र जसले जे कर्म गर्छ त्यसको फल उसले नै भोग्नुपर्छ, उसले भोग्नुपर्छ। र राज्य प्रशासक ठुला मान्छेले गरेको कामको दोष त अरूलाई उनलाई पनि लाग्छ र उनका जुन तपाईँको उनको संरक्षणमा रहने सबैलाई लाग्छ। कस्तो प्रकारको क्षति हुन्छ? अनि क्षति त हेर्नुहोस् तपाईँको ग्रह यो भद्रा भन्ने चिजले उसलाई चाहिँ तपाईँको उनलाई व्यक्तिगत रूपमा राज्यका विभिन्न निकायमा चाहिँ बाढी आउने तपाईँको चाहिँ के अरे क्षति हुने होइन भूक्षय हुने अनेक समस्या हुन्छ नि, समस्या एउटा मात्रै हुँदैन नि त होइन, त्यस कारणले गर्दा राज्यमा सरकारमा सबै खालको प्रभाव पर्छ, त्यस कारणले उनीहरूले यो नियम पालना गर्नुपर्छ भन्ने भनेको मात्रै हो। तर यसको दोष वास्तवमा यो हल्ला बढी भएको हो, खास दोष लाग्दैन। र उहाँहरू पनि जुन राज्यका चाहिँ प्रशासकहरूले पनि आफ्नो चाहिँ नित्य कर्महरू गरेर जे गरिरहनु भएको छ गरेर उनीहरूले चाहिँ 1 बजेपछि गरे राम्रो भन्ने मात्रै हो, तपाईँको त्योभन्दा अगाडि गऱ्यो भने पनि अब खास त्यस्तो प्रभाव चाहिँ देखिँदैन। भनेपछि हामीले अब बिहानै राखी पनि बाँध्ने जे गरिन्छ हाम्रो चलन अनुसार त्यो गर्न सकिन्छ। तर अब यो हामी कहाँ जो डोरो बाँध्छौँ हामी हजुर रक्षाबन्धन जो गर्छौँ हजुर त्यो रक्षाबन्धनको विधि के हो त? अब कहिले बाँधिदिनु पर्छ, कसरी बाँध्ने हो? किनभने हामी कहाँ जो पनि बाँध्छ रक्षाबन्धन सडकमा गयो भने लाइन लागेको हुन्छ मान्छे, त्यो रक्षाबन्धनको विधि छ। हेर्नुहोस् त्यो कसले गर्ने भन्दा पहिला त त्यो रक्षाबन्धन मन्त्रोच्चारण हुनुपर्छ, त्यसलाई विधिपूर्वक वेदको मन्त्र उच्चारण गरेर त्यसलाई चाहिँ त्यसलाई मन्त्रोच्चारण गरेर त्यो शुद्ध बनाएर त्यसभित्र एउटा शक्ति धारण भएपछि मात्र चाहिँ तपाईँको ब्राह्मणमा पनि यस्तो ब्राह्मण तपाईँको चाहिँ हिजो ऊ एक भक्ति बसेर उसले ऋषि तर्पणीका सम्पूर्ण पुरा गरेर तपाईँको चाहिँ के अरे मुण्डन गरेको र एकदम ब्राह्मणमा पनि भक्ति सद्भाव भएको एकदम ब्राह्मणले उनलाई चाहिँ मन्त्र उच्चारण गरेर बाँधियो। यो कुनै अब यो अहिले मैले जुन बाँधेको यो रक्षाबन्धन छ, यो रक्षाबन्धन तपाईँको मन्त्र उच्चारण गरेर बाँध्यो भने यसको महत्त्व हुन्छ, नत्र त यो बाँध्नु मात्रै त्यो धागो बाँधे बराबर हुन्छ। त्यस कारणले गर्दा कुन मन्त्र उच्चारण गरिन्छ? यो मन्त्र त हामीले मन्त्रहरू धेरै छन्, त्यसमध्ये सर्वसाधारणलाई गरिदिने एन बद्धो बलिराजा दानविन्द्रो महाबल तिनोत्ताम प्रतिबन्धामी रक्षेमे चलमाचल भनेर हामी यो बाँध्छौँ। यो चाहिँ के रक्षा सूत्र हो क्या? यो हामीले यो रक्षा सूत्र चाहिँ के गरी बाँध्ने भन्नु होला भने यसलाई मन्त्र छ यसभित्र, यसले हामीलाई रक्षा गरोस्, हाम्रो शरीरको रक्षा गरोस्, हाम्रो मनको रक्षा गरोस्, हामीभित्र आउने नकारात्मक शक्तिहरूलाई चाहिँ तपाईँको यसले हटाओस्, हामीले चाहिँ सत् कार्य गर्न सकौँ, अथवा हामीले कुनै पनि हेर्नुहोस् हाम्रो कर्मकाण्ड विधिमा नि घरमा यज्ञ गऱ्यौँ होम गऱ्यौँ कुनै पनि कर्म गऱ्यौँ भने हामीले रक्षाबन्धन बाँध्ने हाम्रो चलन छ। यो के भन्दा तपाईँको शरीरको रक्षाको लागि अहिले यहाँले उच्चारण गर्नुभएको मन्त्रको अर्थ त्यही हो, यही हो, तपाईँलाई रक्षा गर्ने हो क्या, यो रक्षा गर्ने तपाईँलाई तपाईँ आफू रक्षा हुनु भने तपाईँले अरूलाई रक्षा गर्न सक्नुहुन्छ नि, तपाईँ स्वस्थ हुनु भने अरूलाई कुनै काम गर्न सक्नुहुन्छ नि, यो स्वस्थताको प्रतीक पनि हो। त्यो कलम त्यो होइन, हाम्रो नियम अनुसार के छ भने यो हामीले बाँधेको कुरा चाहिँ तिहारको लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँध्ने चलन छ, त्यति बेलासम्म हामीले राख्नुपर्छ, त्यसपछि फेर्नुपर्छ, किनभने हामीले आज लगाउने जुन योग्यपवित जनै पनि छ नि हामीले 3 महिनामा फेर्नुपर्छ, हामीले जुन मन्त्र उच्चारण गरेको वेदका मन्त्र उच्चारण गरेर हामीले जुन जनै लगाउँछौँ जनै त्यो जनैलाई पनि हामीले 3 महिना 4 महिनामा फेर्ने चलन छ, अथवा हामीलाई जुठो सुतोको
परेको बेला अथवा कुनै केही गलत काम भयो भने हामीले फेर्छौँ. त्यस्तै गरी यो रक्षा सूत्र चाहिँ तपाईँको हामीले त्यो लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँधेर यसलाई चाहिँ निकाल्ने चलन छ. तर आजभोलि त अब आज बिहान बाँध्यो बेलुका गर्छन्, त्यो उनको व्यक्तिको कुरा हो. यो जनै फेर्ने विधि के हो त? अब जनै फेर्ने विधि के हो भन्नुहोला भने जनै अथवा यज्ञोपवीत भनेको चाहिँ हामी द्विजहरूले ब्राह्मणहरूले होइन आफ्नो एउटा कर्म गर्नको लागि चाहिँ यो हरेक बेलामा जनैको उपयोग हुन्छ, जनै लगाइन्छ. यो पनि हाम्रो एउटा शक्ति हो क्या, हेर्नुहोस् शक्ति हो यो. हामीले जनै फेर्दाखेरि पनि मन्त्र चाहिन्छ, सबै चाहिन्छ. म बिना मन्त्र त केही पनि छैन. आज तपाईँले श्रावणी कर्मणी भन्छ, आज त हामीले यो हाम्रो परम्परा छुट्यो, शास्त्रीय वचनअनुसार आजबाट हामी वेद अध्ययनको लागि सुरुवात गर्ने दिन हो. अथवा पढेकाहरूले पनि यसलाई चाहिँ तपाईँको चाहिँ के अरे समीक्षा अथवा तपाईँको फेरि अभ्यास गर्ने दिन हो. त्यस कारणले आजको आजबाट वेदको अध्ययन हो. आज चाहिँ दिन एक छ, तिथि एउटा छ, तर पर्वहरू अनेक छन्. हेर्नुहोस् यस्तो धेरै भएको यो दिन एउटा हो. हामी के भन्छौँ, जनै पूर्णिमा पनि भन्छौँ, ऋषि पन्तमा ऋषि तर्पणी पनि भन्छौँ, उपाकर्म पनि भन्छौँ. हाम्रा आज धेरै छन्, रक्षाबन्धन पनि भन्छौँ. रक्षाबन्धन भनेको यो. र अर्को कुरा तपाईँलाई प्रश्न पार्छौँ, हिजो पशुपतिनाथमा पशुपतिनाथको जुन चाहिँ गर्भगृहमा तपाईँको चाहिँ के अरे हामीलाई जनै लगाइन्छ भगवान्लाई. हिजो हाम किन हाम्रो राष्ट्रदेव पशुपतिनाथ होइन, राष्ट्रदेव पशुपतिनाथमा जनै लगाएर त्यहाँ जब त्यहाँ चाहिँ रक्षाबन्धन भगवान्लाई गरिसकेपछि आज हामीले गर्ने हो. किनभने हामी त हाम्रो देवादिदेव, हाम्रो इष्टदेव, हाम्रो कुलदेव, हाम्रो सबै त पशुपतिनाथ हो नि त. त्यहाँ तपाईँको चाहिँ हिजो त्यहाँ भगवान्लाई हिजो बेलुका त्यहाँका अर्चक गुरुजीहरूले बिहानदेखि बेलुकासम्म विधिपूर्वक गरेर त्यहाँलाई चाहिँ हामीलाई रक्षाबन्धन हामीलाई चाहिँ लगाउनको लागि त्यहाँ चाहिँ सबै कर्महरू हिजो बेलुका सम्पन्न गर्नुभयो. त्यहाँ तपाईँको भगवान्लाई लगाइसकेपछि अब हामीलाई लगाउन अधिकार पनि भयो. यो पनि हाम्रो एउटा महत्त्वपूर्ण कुरा हो. यो जनै लगाउँदाखेरिको मन्त्र के हुन्छ? अब जनै लगाउँदाका अनेक मन्त्रहरू छन्, हामीले गायत्री मन्त्र उच्चारण गर्ने हो सर. जनै लगाउँदाखेरि चाहिँ हामीले गायत्री मन्त्र हामीले जति सक्छौँ हामीले गायत्री मन्त्र जपेर तपाईँको चाहिँ जनै लगाउन सकिन्छ. यदि अरू कुनै मन्त्रहरू आउँदैन भने गायत्री मन्त्र नै सबभन्दा ठुलो मन्त्र हो, महामन्त्र भनिन्छ हामीलाई. र गायत्री मन्त्र नै जपेर हामीले लगाउन सकिन्छ. र मन्त्र गायत्रीका त एउटै मन्त्र छ नि. गायत्री मन्त्र चाहिँ हामीले अब धेरै हुन त अहिले सामाजिक सञ्जालमा सबै आउँछन्, तर हाम्रो नियमअनुसार गायत्री मन्त्र चाहिँ गुप्त राख्नुपर्छ, गुप्त साधना गर्नु भन्न हुँदैन भन्ने नियम छ. गायत्री मन्त्र अरूलाई सुनाउनु पनि, हामी व्रत बन्द गर्दाखेरि कानमा सुनाउँछ नि. किन भन्दाखेरि त्यो अब अहिले त सामाजिक सञ्जालले जति पनि छ, तर साधना गर्ने मान्छेलाई गायत्री मन्त्रले चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ साधना गर्ने हो. त्यो साधना र सिद्धि भन्ने हुन्छ. त्यो सिद्धि तपाईँले गायत्री मन्त्रमा सिद्धि गर्नुभएको छ भने तपाईँको बाढी शुद्ध हुन्छ, तपाईँले सबैको हितको लागि काम गर्नुहुन्छ, सबैको कल्याण चाहनुहुन्छ. त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ मन्त्र सिद्धि गरेका व्यक्तिहरूले चाहिँ त्यो उपलब्धि. त्यस कारणले आजको दिन गायत्री मन्त्रलाई सिद्धि गर्ने दिन पनि हो, अथवा आज वेदारम्भ गर्ने दिन पनि हो. आफूले पढेका कुरा आज त हामी ब्राह्मणहरूले अथवा तपाईँको हामी सबैले आफ्नो योजना बनाउने दिन पनि हो. आज यो दिन एक हो, हेर्नुहोस् अनेक पर्व छ. त्यसैले मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ नि, मेरो लागि त सबैभन्दा महत्त्वपूर्ण चाड तपाईँले कसैले सोध्नुहुन्छ, मेरो लागि त यो ऋषि तर्पणी जनै पूर्णिमा आज जति महत्त्वपूर्ण चाड मेरो लागि अर्को कुनै पनि चाड छैन. तर यो जनै कसले लगाउने त? ब्राह्मण वैश्य क्षेत्रीहरूले मात्रै लगाएको देखिन्छ, जनै पनि लगाउन सक्छ? जनै लगाउने विधि छ. त्यति बेला चाहिँ तपाईँको ब्राह्मण क्षेत्री वैश्यले लगाइन्छ जनै लगाउने. अब वेदारम्भ पढेका मान्छेहरू अहिले त अरू मान्छेले पनि लगाउँछन् होइन. अब तपाईँलाई काले राईले लगाउँथ्यो नि, कसैले प्रश्न उठाए स्वामी प्रपन्नाचार्यले लामो जनै लगाउनुहुन्थ्यो, पशुपति यहाँ बस्नुहुन्थ्यो, किन उनले त्यो कर्म गर्नुभयो क्या. कर्म अनुसार लगाउन मिल्छ नि. अब रक्षाबन्धन चाहिँ सबैले लगाउनु मिल्छ, यो सनातनीहरूलेको एउटा रक्षा सूत्र हो. यसमा कुनै विभेद जातिको उसको के पनि छैन. रक्षाबन्धन गर्दा जनै लगाउँदा चाहिँ ब्राह्मणले मन्त्र उच्चारण गरेर त्यसमा शक्ति प्रदान गर्नु पऱ्यो क्या. यो भित्र हिजो यो पशुपतिनाथको प्रधान अर्चकले मलाई लगाइदिनु भयो, यसमा मन्त्र उच्चारण छ. यसमा के छ भन्दाखेरि यसमा बिहानदेखि उहाँहरूले पूजा पाठ ध्यान तप गरेर यो यसमा मन्त्र परेको छ. यो रक्षाबन्धन यसको त एउटा अनुशासन हुन्छ नि. जस्तो अब अस्ति एउटा उदाहरण दिउँ, कोटियम लगाइयो पशुपतिमा, त्यहाँ अब दलित समुदायबाट पनि ब्राह्मणहरू आएर त्यहाँ उहाँहरूले आफ्नो प्रवचन दिनुभयो एउटा कुरा. अब अहिले नेपालमा जात परिवर्तनको कुरा चलेको छ, उनीहरू छुट्टै समुदायका छन् तर उनीहरू फरक जात देखाउँछन्, अनि त्यो आफूले बदलिएको जात जुन हो, जुन जात उहाँले धारण गर्नुभयो त्यसअनुसार उहाँले वेशभूषा गर्नुहुन्छ. हिजो जनै लगाउनु हुन्नथ्यो, अब जनै लगाउनुहुन्छ. जनै लगाएपछि उहाँ आफूलाई ठुलो ठान्न थाल्नुभयो, म ब्राह्मण हुँ, म क्षेत्री हुँ, म वैश्य हुँ, यो देखिन थाल्यो. यसकारण यो धर्म परिवर्तन गर्ने जात परिवर्तन गर्नेहरूले जनै लगाएर रक्षाबन्धन गरेर उनीहरूको चाहिँ त्यो संस्कार ठुलो हुने,
उनीहरुको उत्थान हुने त्यस्तो हुन्छ यस्तो हो तपाईको त्यो कर्मको आधारमा हो हेर्नुस अब त्यो कुनै मान्छेले तपाईको केरे अब उले आफ्नो यो ब्राह्मणले गर्ने कर्म गरेको छ भने उसलाई त्यो अधिकार छ कर्मण्येवाधिकारस्ते माफलेसु हामीले कर्म जे गर्यौ त्यसको फल भोग्ने हो के त्यस भएर अब जन्मदा जायते सूत्र हामीले जन्मजात यो जातको के भन्दैमा हुँदैन हुँदैन उले के कर्म गर्यो भन्ने कुरा हुन्छ ब्राह्मणको छोरो छ तर ऊ ब्राह्मण कर्म गर्दैन भने ऊ ब्राह्मण होइन अवश्य म अब हुँदै होइन मैले त एकजना मेरो आफ्नै ब्राह्मण कर्म नगर्ने एकजना आफन्तका मैले बहिष्कारै गर्दै छु किन त उनले ब्राह्मण कर्म गरेन जसले ब्राह्मण कर्म गर्दैन ऊ ब्राह्मण हुनै सक्दैन क्या जन्मेर ऊ ब्राह्मण हुन सक्दैन उसले आफ्नो कर्म गर्नुपर्छ कर्म गरेपछि आज तपाईँको चाहिँ के अरे कुनै मेरो एकजना कुमाल साथी छ बनारसमा हामी सँगै पढ्थ्यौँ होइन उसले संस्कृतमा आचार्य गरेको छ ऊ बनारसमै छ अहिले पनि त कुमाल हो ऊ तर होइन यो तनहुँतिरको एकजना पात्र हो तर ऊ चाहिँ तपाईँको ब्राह्मण उसले सबै ब्राह्मणको कर्म गर्छ कि मैले त्यो मित्रलाई तपाईँको चाहिँ के अरे मैले ब्राह्मण नभनौँ कुमाल भनौँ तर मेरो गाउँमा कुमाल म सल्यानटारको हुँ म धादिङ सल्यानटारको मेरो गाउँमा धेरै कुमालहरू छ तर म सबै कुमाललाई म ब्राह्मण भन्न सक्दिनँ उसले आचार्य गरेको छ ऊ गायत्री मन्त्र कर्म गरिन्छ उसँग कर्म गरेको कारणले गर्दा स्वामी प्रपन्नाचार्य काले राई हो म हरेक काले स्वामी प्रपन्नाचार्यलाई म नेपालमा हुँदाखेरि हरेक दिन हप्तामा एक दिन पुगेर म उनलाई ढोक्थेँ म ब्राह्मण हुँ अब यो जनैको धर्म के हो के जस्तो हामी जनै त लगाउँछौँ होइन जनै लगाएर मात्र भएन होइन होइन कस्तो बेला लगाउँछौँ के गर्ने जनै लगाएपछि उसले हरेक दिन बिहान बेलुका सन्ध्या गर्नुपर्छ यदि उसलाई कुनै काम कुनै ठाउँमा समय भएन भने पनि उसले आफ्नो मनमा नै अथवा कहीँ बसेर उसले गर्ने विधि प्रा तर बिहानको समय चाहिँ ब्राह्मण यो जनै लगाउने मान्छेले सकेसम्म आफ्नो मन्त्र उच्चारण आफ्नो कर्म गर्नुपर्छ नत्र गरेन भने त्यसो लगाउनु र नलगाउनुको फल प्राप्त हुँदैन पहिला हामी गाउँघरमा देख्थ्यौँ हाम्रो चाहिँ आमा बुवा दाजुभाइ बुढापाकाहरू यसो शौचालय जानु पर्यो भने पनि जनैलाई कानमा चढाएर जान्छ हो नि त्यो त अहिले पनि छ नि हामी पनि गर्छौँ नि अहिले पनि गर्छौँ किन भन्दा त्यो हामी मौन रहन्छौँ अथवा जनै तपाईँको चाहिँ त्यो गर्ने एउटा खाना खानुभन्दा अगाडि हो सन्ध्या गर्ने भनिन्छ होइन खाना खानुभन्दा अगाडि एउटा विधि छ विधि विधि अनुसार तपाईँको चाहिँ आफ्नो ऊ गरेर खाने एउटा चाहिँ तपाईँको त्यो विधि विधि पनि पालना गर्नुपर्छ अथवा तपाईँको शौचालय जाँदा विधि पनि त्यो अनुशासन हो क्या सर एउटा नियम हो क्या एउटा आचार संहिता कुनै पनि मान्छेको एउटा नियम हुन्छ नि त जीवनमा ऊ कति बजे उठ्छ उसले गर्ने कर्म के हो ऊ अफिस कार्यालय कति बजे जान्छ उसले कार्यालयमा गर्ने काम के एउटा नियमको कुरा हो सर यो नियमको कुरा जसले पालन गर्छ उसले प्राप्त गर्छ पालन गर्दैन त उसले प्राप्त गर्दैन अब आजभोलि त हामी कहाँ हाम्रो देशमा हामी देख्छौँ नि नेताहरू अथवा हिन्दू धर्मावलम्बीहरू हिन्दू धर्म मान्ने व्यक्तिहरू कहीँ नुहाइरहेको छ र शरीरमा जनै देखेन भने प्रश्न उठाउँछ उठाउनु स्वाभाविक हो जनै नै छैन होइन अब त्यो उसले कर्म गरेन क्या उसले उसले आफ्नो एउटा नियम पालना गरेन क्या नियम पालना गरेन त उसले नियम पालना नगरेपछि त उसले जस्तो तपाईँले सडकमा हिँड्दा नियम पालना गर्नु भने ट्राफिकले चिट काट्छ नि तर अहिले तपाईँले गरेकोमा तपाईँले कसैले काट्ने मान्छे छैन तर तपाईँले काटेको छैन जे गरे नि हुन्छ भन्ने भन्दाखेरि तपाईँले उमेर उग्लदै जाँदा तपाईँ 40 कटेपछि 50 कटेपछि अथवा 60 पुगेपछि तपाईँ अलि जिम्मेवार भइसकेपछि ओहो मैले त गलत काम गरिरहेको रहेछु मैले त विगतमा गरेका चिजहरू मैले आफ्नो संस्कार संस्कृति परम्परा आफ्नो चिजलाई चाहिँ छोड्दै जानुको मेरो गलत भनेर ऊ आफैले भोग्छ क्या त्यस कारण सबैलाई ढाँट्न सकिन्छ कृष्णजी यो हृदयलाई ढाँट्न सकिँदैन जनै नलगाउने मान्छे हिन्दू होइन अब हिन्दू त यस्तो सनातनी हो हेर्नुहोस् जनै लगाएन टिका चन्दन गरेन रक्षाबन्धन गरेन उसले कुनै कर्म गरेन भनेर ऊ हिन्दू हो हिन्दू हो तर उसले नियम पालना गरेन भन्ने मात्रै हो क्या ऊ हिन्दू हुनसक्छ सनातनी पनि हो हिन्दू पनि हो ऊ मानव पनि हो तर उसले आफ्नो कर्म गरेन क्या कर्म नगरेपछि त कर्म नगर्ने मान्छेले फल प्राप्त गरेन भन्ने मात्रै हो अब ऊ त हिन्दू पनि हो सनातनी पनि हो उसलाई हामीले जनै नलगाउँदा ऊ त्यो गलत मान्छे हो भनेर भन्न सकिँदैन अब अर्को यो आज राखी बाँध्ने चलन पनि छ यो राखी बाँध्ने चलन चाहिँ कहाँबाट आयो यो हाम्रो हो कि होइन यो किन बाँध्छ यो राखी बाँध्ने चलनको विषयमा चाहिँ कुनै शास्त्रीय प्रमाण छैन कृष्णजी अब यो चाहिँ के भने भारतबाट अलिकति संस्कार हुँदै व्यापक रूपमा फस्टाएको हो बजारीकरण हो हेर्नुहोस् अब यसको एउटा राम्रो पक्षको बारेमा चाहिँ कुरा गरौँ शास्त्रीय कुराहरू नभएको किन दिदी बहिनीको एउटा सद्भावको हिसाबले राखी बाँध्छन् अब लगाउँछन् त्यो हिसाबले चाहिँ राम्रो मानिन्छ अब शास्त्रीय प्रमाण चाहिँ छैन किन त्यहाँ मन्त्र उच्चारण गरेको हुँदैन त्यहाँ कुनै बजारमा बनाइएको छ बाँध्ने राखीमा कुनै मन्त्र हुँदैन कसरी मन्त्र कसरी त्यसलाई तपाईँको चाहिँ हाल जस्तो हामीले यो लगाउने यो जनै लगाउन हामीले बिहान उठेर मैले त 2.5 घन्टा यो चाहिँ जुन रक्षाबन्धनमा अथवा तपाईँको चाहिँ के अरे जनैमा मैले चाहिँ तपाईँको श्रावणी कर्म गरेर वेद मन्त्र रुद्री पाठ गरेर त्यसपछि गएर मैले जानेका मन्त्रहरू मैले पढेका मेरा ऊहरू मैले 2.5 घन्टासम्म त्यसलाई जगाएर शक्ति दिलाएर बनाएको चाहिँ रक्षाबन्धन बाँध्नु र तपाईँ बजारमा किनेर ल्याएको राखी बाँध्नुमा त फरक छ नि त होइन
अब हिजो पशुपतिनाथ पशुपतिनाथमा 8 बजेदेखि गुरुहरूले बेलुका 5 बजेसम्म पूजा अर्चना गरेर बनाइएको राखियो यो रक्षाबन्धन हो। यो रक्षाबन्धनभित्र सारा मन्त्रहरू उच्चारण भएका छन्, सारा भगवान्का चाहिँ आराधना भएका छन्। त्यस कारणले गर्दा यो रक्षा कवच भयो नि त मेरो लागि। तर यो राखी बाँध्ने चलन त भारतमा निकै लोकप्रिय प्रभाव हो, भारतमा पनि लोकप्रिय, भारतमा चाहिँ एकदम प्रचलित छ। त्यसपछि हाम्रो तराई क्षेत्रमा आयो, तराईबाट बिस्तारै पहाडतिर आयो, सहरतिर आयो, र जहाँ जहाँ हाम्रो चाहिँ विभिन्न मानिसहरू बसो, किन काठमाडौँ उपत्यका त देशभरका 75 जिल्लाका मानिसहरू बसोबास छ नि त, त्यहाँभित्र त संस्कृतिको विविधता छ नि त। उनीहरूले आफ्नो चलन अनुसार आफ्नो संस्कृति अनुसार गरे, कसैले राखी बाँध्छन्, कसैले रक्षाबन्धन गर्छन्, कसैले नेवार जातिहरूले आफ्नै हिसाबले गर्छन्, सबैको आफ्नो आफ्नो मनोरञ्जनका रूपमा लियो यसलाई। अब यसलाई एउटा समय हेर्नु, समय दाजुभाइको प्रेम भातृत्व हुने नै भयो, स्नेह त्यो त्यो हिसाबले ठिक छ, त्यसलाई नराम्रो हिसाबले हेर्न मिल्दैन। राम्रो शास्त्रीय मान्यता, शास्त्रीय मान्यताहरू छैनन् बजारमा ल्यायो, डोरो देख्यो, कले बनाएको हो, हात बान्यो, सक्यो। बस यो हाम्रो धर्म संस्कृतिमा पछिल्लो समय नेपालमा अलिकति कलह, विग्रह, तनावहरू बढी देखिन्छ। अब यहीँ हामीले बङ्गलादेशको परिवर्तन पनि हेऱ्यौँ, हजुर, राजनीतिक कुरा थियो त्यो, हजुर, राजनीतिक परिवर्तन भयो तर निशाना बनाइयो बौद्धिस्ट र हिन्दू धर्मावलम्बी। अब हाम्रो देशमा पनि हेरौँ, पशुपतिमा भर्खरै कोटियम सकिएको छ, प्रश्नहरू कस्ता उठे, अन्तिममा त्यहाँ कलह भयो, कुटाकुट भयो, त्यहाँ कस्ता किसिमका व्यक्तिलाई ल्याएर प्रवचन गराइयो, यसमा पनि प्रश्न उठेको थियो। अब हाम्रो देशका धर्मगुरुहरू हेर्छौँ हामी, हजुर, अब नेताहरूको सर्वनाश होस् भनेर अनुष्ठान लगाउँछन् अनि पक्राउ परेर जान्छ। ओहो, त्यही त, कोही धर्मगुरु कस्ता छन् हातमा खुकुर लिएर आउँछन् सडकमा, हजुर, कोही धर्मगुरु कस्ता छन् बलात्कारको आरोपमा थुनिएका छन्। ओहो, के हो यो? अवश्य अवश्य कृष्णजी, धेरै गहन प्रश्न सोध्नुभयो एकैपटक, तर यसको उत्तर म एक एक गरेर दिन्छु। पहिलो कुरा त, कुनै हाम्रो शास्त्रले कुनै पनि मान्छेलाई अहित होस् भनेर सोच्दैन। हाम्रो शास्त्रले, हामी सनातनीहरूले सबैको कल्याण होस्, सबैको भलो होस्, हामीले कुनै नेतालाई चाहिँ तपाईँको मृत्यु होस् भनेर कामना गर्नु त्यो गलत हो एकदम। हामी गरौँ, उसको स्वास्थ्य राम्रो होस्, उसले राम्रो काम गरोस्, उनले जनहितको लागि काम गरोस्, सडक बनाउने काम, हाम्रो देश विकास गर्ने काम गरोस् भनेर सोच्नुपर्छ। हेर्नुहोस्, मैले त पशुपति जाँदाखेरि जहिले पनि हाम्रा नेताहरूको नाममा, राष्ट्रपतिको नाममा, हाम्रा प्रधानमन्त्री जोसुकै होस् उनको नाममा चाहिँ के भन्छु, यिनीहरूले राम्रो काम गरोस् है, सबको भलो गरोस् है, हे भगवान् सबैले तपाईँ चाहिँ हाम्रा नेताहरूले भलो गरोस्। अब मरोस् भनेर, त्यसलाई बिरामी होस् भनेर त्यो गर्ने हाम्रो शास्त्रमा छैन। यो धर्मगुरु हो कि होइन, त्यो धर्मगुरु भन्ने उनको मनमा त शान्ति हुनु पर्यो, उनलाई अध्यात्म हुनु पर्यो, उनलाई धर्मगुरु देख्ने बित्तिकै मान्छेलाई शान्ति प्राप्त, उनलाई धर्मगुरु भनेर हामी मान्न सक्दैनौँ, कसैले पनि मान्न सक्दैन। र म आज तपाईँ मार्फत भन्छु, त्यस्तो गलत सोच राख्ने, त्यस्तो चाहिँ तपाईँको उनीहरूको अहित होस् भन्ने, देशको प्रधानमन्त्रीको जोसुकै होस् प्रधानमन्त्री, प्रधानमन्त्री भनेको एउटा पद हो, राष्ट्रपति भनेको पद हो, उनीहरूको त कल्याण होस्, स्वास्थ्य राम्रो होस्, उनले राम्रो काम गरौँ, उनले देशको हितको लागि काम गरौँ भनेर हामीहरू जस्ता चाहिँ, हामी जस्ता चाहिँ तपाईँको संस्कृति, धर्म, परम्परा मान्ने मान्छेले त उनीहरूको कामना गर्ने हो। उनको मात्र होइन, सर्वकल्याणम, सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबले आफ्नो कर्म अनुसारको फल प्राप्त होस्, कर्म राम्रो गरोस् भनेर हामीले कामना गर्नुपर्छ। त्यो धर्मगुरु जसले अहित होस् भनेर गरे त्यो एकदम गलत हो, एउटा कुरा। दोस्रो कुरा, अब कोटियमको कुरा उठाउनु भयो, कोटियमको कुराको बारेमा विद्वानहरू बिच फरक फरक धारणा छ। यो गर्ने समय ठिक थियो कि थिएन, गर्ने चाहिँ पात्र, जुन गर्ने पात्र, जुन सङ्कल्पकर्ता, उनले गरेको ठिक थियो कि थिएन, र समय अनि सङ्कल्पकर्ता, र त्यहाँ गरेका, त्यहाँ आएका चाहिँ तपाईँको चाहिँ त्यहाँ व्यासमा बसेर चाहिँ भन्ने प्रवचन दिने पात्रहरूले गरेको, उहाँहरूको तपाईँको चाहिँ चरित्रहरू, उहाँहरूले दिएका प्रवचनहरू, उहाँहरूको वेशभूषाहरू बारेमा धेरै प्रश्नहरू पनि उठे, स्वाभाविक हो। र त्यो विषयमा चाहिँ मेरो चाहिँ के भनाइ छ भने, अब मेरो व्यक्तिगत रूपमा भन्नु भने, कोटियोम भयो, धार्मिक क्षेत्रमा धेरै मान्छेहरू आए, यो सकारात्मक कुरा हो। र त्यो विधि विधान पुगेन, त्यहाँ दान दक्षिणा गर्ने मान्छेको त्यो दक्षिणाहरू, दानहरू कहाँ सदुपयोग भए, अथवा त्यो चाहिँ यज्ञ गर्ने सङ्कल्पकर्ता अथवा यज्ञको आयोजकहरू कस्ता थिए, त्यो प्रश्न बेग्लै कुरा हो। हेर्नुहोस्, तर एउटा राम्रो पक्ष चाहिँ मलाई के लागेको छ कृष्णजी भने, यो कोटियमकोमा चाहिँ देशभरका मान्छेहरू पशुपति पुगे। र हाम्रो शास्त्रले के भन्छ, यदि तपाईँ झुक्किएर कसैले गलत मान्छेले बोलाए पनि, काहीँ केही भयो भने पशुपतिनाथमा पुगेर गजुरको मात्र दर्शन गर्नुभयो भने तपाईँले पुण्य प्राप्त गर्नुभयो। आयोजकले पुण्य प्राप्त गर्यो कि गरेन त्यो म प्रश्न राख्दिनँ, अथवा यज्ञ गर्दाखेरि यज्ञको प्रभाव राम्रो भयो भने, तर त्यहाँ भक्तजनहरू कुनै नै हिसाबले यज्ञ हेर्नको लागि भक्तजन त राम्रो उद्देश्यले गएका थिए, हो, राम्रो उद्देश्यले जाने, भगवानको दर्शन गर्ने, शान्तिको निम्ति गएका भक्तजनहरूले चाहिँ राम्रो पाए, भक्तजनको कुनै दोष छैन, भक्तजनको कुनै, यदि आयोजकले खराब कर्म गरेको छ, खराब सोच राखेको छ भने त्यो फल त्यसैले पाउँछ, भोगिसक्यो त,
तब त्यो भन्दै पर्दैन नि, एक महिनामै भगवान्ले दिइसक्नुभयो त, एक गते उद्घाटन भयो होइन, र त्यो अन्तिम दिन त झगडा भयो त, प्रहरी गए, प्रशासन गए, आयोजकहरू गरे, आयोजकले बोलेको शब्दहरू तपाईँ हेर्नुहोस् होइन, म के बनाइदिन्छु कसो गरिदिन्छु भनेर व्यक्तिको बारेमा, व्यक्तिको बारेमा मलाई जो उदाहरणहरू मैले भर्खरै दिएँ, कोटियम लगायत, खुकुरे अनुष्ठान लगायतका कुराहरू मैले नाम दिएँ, यी सबै हिन्दू धर्मसँग जोडिएको, हजुर यसले गर्दा त हिन्दू धर्मको बदनाम हुने काम, हिन्दूप्रति अनास्था बढ्ने काम भइरहेको बढेकै छ त, हिन्दूप्रति, हिन्दू धर्मप्रति तपाईँको चाहिँ यही यस्ता यस्ता पात्रहरू होइन, हाम्रो एउटा शब्द छ, मलाई त्यो भन्न मन लाग्दैन तर विधर्मी भन्छ क्या, विधर्मी शब्द, धर्मको नाममा विधर्म गर्ने पात्रहरू, यसबाट बच्नुपर्छ, हेर्नुहोस् यसबाट बच्नुपर्छ, तर हेर्नुहोस् उसले गरेको कर्मको फल त उसले भोग्छ, जस्तो अब राष्ट्र प्रमुखको बारेमा, प्रधानमन्त्रीको बारेमा मृत्युको कामना गर्ने मान्छे त आज कहाँ छ भन्नु त, जेलमा छ, र तपाईँले चाहिँ के अरे कोटियोम महायज्ञ गरेका मान्छे, त्यत्रो यज्ञ गरेको मान्छेलाई अन्तिम दिन के हुनु पर्थ्यो, सम्मान हुनु पर्थ्यो नि, रथारोहण हुनु पर्थ्यो, यत्रो मान्छेहरू आए तर किन प्रहरी प्रशासन गएर त्यसलाई धरपकड गर्नु पर्यो त, भोगे नि त फल, भोगे भोगेन, तर भक्तजनहरूले त, भक्तजनहरूले त पशुपतिमा गए, दर्शन गरे, गजुरको दर्शन गरे, सकेको दान गरे, हँ, र पशुपतिमा यो एक महिनाको बिचमा अहिलेसम्म नभएका, नपुगेका चाहिँ भक्त चाहिँ जनहरू पुगे, हेर्नुहोस् पशुपतिप्रति आस्था बढ्यो, यो जनता चाहिँ राजनीतिमा पनि जोड्नु हुँदैन, यो अफिम हो भनेर पहिलेदेखि पढाइएको, अझ यहाँ कम्युनिस्टहरूले त त्यसलाई झन्ठुलो रूपमा लिएका, कतै हाम्रो देशमा पनि यो धार्मिक द्वन्द मचाउने, युद्ध गराउने खेल त भएन, एक प्रकारको के छ भन्नु होला भने यस्तै अवस्था बढ्दै जाने भने म चाहिँ के देख्छु भन्नु भने धर्ममा, धर्म र राजनीति, त्यसपछि गएर तपाईँको चाहिँ के अरे यो अर्को विधर्मीहरू बिचमा चाहिँ द्वन्द बढ्ने सम्भावना चाहिँ छ, र यो यसको लागि चाहिँ शासक प्रशासकहरूले विचार गर्नुपर्छ, भनौँ हामीले विचार गरेर भएन, ती शासकहरू प्रशासकहरूले चाहिँ के गर्नु पर्यो भने तीन खालको यो धार्मिक मान्छेहरूको द्वन्द र उनलाई उचाल्ने अथवा तपाईँको चाहिँ राजनीतिको रूपमा एक खालको चाहिँ तपाईँको द्वन्द बढ्ने सम्भावना चाहिँ छ, हेर्नुहोस् एकदम सम्भावना बढिराखेको छ, किनभने हाम्रा हिन्दू धर्मका मान्छेहरूले पनि जुन दिने अभिव्यक्तिहरू र गर्ने हामीले कर्महरू कर्मै गलत गरेका छौँ त, यज्ञ गर यज्ञको नाममा तपाईँको चाहिँ यस्ता यस्ता विदण्डहरू मतायो भने कसरी सन्देश राम्रो जान्छ भन्नुहोस् त, र त्यहाँ छनौट भएका पात्रहरू जुन चाहिँ तपाईँको व्यासपीठमा बसेर भन्ने पात्रहरूको एउटा अनुशासन हुन्छ, हेर्नुहोस् कपाल फिजाएको छ, लगाउने भेष अर्को छ, कथा भन्नुपर्ने कथा होइन, त्यहाँ तपाईँको नाचगानको कुरो छ, संस्कार शिक्षाको कुरा छ, त्यहाँ त कथाको कुरा छैन, साधनाको कुरा छैन, पाठको कुरा छैन, यज्ञ अनुष्ठान छैन, अनि कसरी फल प्राप्त हुन्छ भन्नुहोस्, हरेक ठाउँमा जति अनुष्ठान लगाउँछौँ, कोटियम गर्छौँ, हामी महायज्ञ जहाँ गर्छौँ ती ठाउँमा यो चिज ल्याउनु पर्यो, एउटा अनुशासन त पालन एकदम हामीले नियम छ, सप्ताह भन्यो भने सप्ताह नै भन्नु पर्यो क्या, नाचगान गर्यो भने नाचगानै गर्नु पर्यो क्या, संस्कार शिक्षाको के गरे त त्यहाँ भन्ने कुरो प्रष्टै भएन, के गरेको, के गर्न खोजेको भन्ने कुरो भएन, र अनि जे शिक्षा दिनुपर्ने हो अथवा तपाईँको जुन पात्र चयन गरेर त्यहाँ विभिन्न हिसाबले गर्यो, यो चाहिँ के भन्यो नि पशु जुन गरे मनोरञ्जन गर्न खोजिएको हो कि यज्ञ गर्न खोजिएको कि, मान्छे अन्यलमा पऱ्यो क्या तपाईँको। अब यो हाम्रो देशलाई लामो समयदेखि राजनीतिक रूपमै पनि धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र बनाउने यो अभियान, यो सोच, यस सम्बन्धी कामहरू नभएका होइनन्। पछिल्लो समयमा त नेपालमा धर्मनिरपेक्षतामा विश्वास गर्ने राजनीतिक दल र नेताहरू नै अब हिन्दू धर्म ल्याउनुपर्छ भन्नेमा पुगे भन्ने देखिएको थियो, किनभने प्रचण्ड लगायत कम्युनिस्ट नेताहरूले जसरी हिन्दू धर्मप्रतिको आकर्षण देखाएका थिए, मठ मन्दिरमा जाने, गेरुबस्त लगाउने, त्यसले गर्दा चाँडै हिन्दू राष्ट्र हुन्छ कि भन्ने थियो, तर केही प्रगति भएको देखिएन है। प्रगति यस्तो छ सर, अब शासक प्रशासकहरू ठुला मान्छेहरूले निर्णय मात्रै नगरेको हो, हरेक नेपालीहरूको मनमा, यी हाम्रा नेताहरूको मनमा, सबैको मनमा, मलाई लाग्छ राष्ट्रपतिको मनमा, प्रधानमन्त्रीको मनमा, प्रमुख प्रतिपक्ष दलको नेताको नाममा, सत्ता पक्षका ठुला दलको मनमा चाहिँ हामी चाहिँ हिन्दू हौँ, हाम्रो राष्ट्र हिन्दू राष्ट्र हो र हामी तपाईँको यो सनातनी हौँ र हामीले जे काम गऱ्यौँ गलत गऱ्यौँ भन्ने चाहिँ उनीहरूको मनमा छ, र उनले काहीँ सार्वजनिक ठाउँमा नभने पनि उनका हितैषीहरूसँग यो भनेका कुराहरू मैले सुनेको छु होइन, यद्यपि सबै शीर्ष नेताहरूले चाहिँ को मनमा अथवा नेपालीहरूको आचरणमा व्यवहारमा मनमा छ, तर संविधानमा हुनु पर्यो, संविधान चाहिँ त्यो अब संविधान कतिले मानेको, अब संविधान भनेको कुनै यस्तो दस्तावेज होइन कि त्यसलाई चेन्जै गर्न नमिल्ने भन्ने दस्तावेज त होइन, अहिले त संविधान परिवर्तन गर्नु पर्यो भनिरहेछ नि त, अब यो परिवर्तन हुँदा परिवर्तन हुन्छ सक्यो, यसमा धेरै बहस गर्नुपर्ने कुरै छैन, अब संविधान चाहिँ संशोधन हुँदाखेरि हिन्दू राष्ट्र हुने हो, संशोधन गर्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ, हुनुपर्छ, गर्नुपर्छ, गरेनन् भने यिनीहरूले नै भोग्छन् र अब आउने दोस्रो पुस्ताले त यो निर्णय गरिहाल्छ। खतरा के देखाइएको छ भने हिन्दू राष्ट्र घोषणा गर्ने हो भने या धार्मिक द्वन्द हुन्छ, धार्मिक द्वन्द गराउन खोज्छन्,
तर अब त्यसलाई गराउनु भन्दा पहिले त्यसलाई चाहिँ एउटा चाहिँ राज्यका प्रमुखहरूले चाहिँ अब त्यसलाई भनेर अथवा मिलाएर लिएर जानुपर्छ। मलाई लाग्छ त्यस्तो धार्मिक द्वन्द्व हुन्छ जस्तो लाग्दैन। कसले गर्ने भन्नु, सनातनीहरू कति छन् नेपालमा भन्नुहोस् त, कति पर्सेन्ट सनातनीहरू? नेपालीहरूले मात्रै गर्दैनन् नि, इन्जेक्ट, त्यो त हो तपाईँको चाहिँ के छ भने बाह्य शक्ति भन्छन्, बाह्य शक्तिहरूले केही साना मान्छेहरूलाई केही उक्साउन सक्छन्। तर ती मान्छेहरू पनि मलाई लाग्छ त्यो अरूले दिने बेलासम्म हो, केही समय पाउने बेलासम्म हो, तर त्यो खालको चाहिँ म देख्दिनँ, त्यो हुँदैन, त्यो सम्भव छैन। जस अबको संविधान संशोधन मार्फत यो मुलुक हिन्दू राष्ट्र हुन्छ भन्ने यहाँलाई लाग्छ? हुनुपर्छ र हुनुपर्छ, हुन्छ र हुनु र अब संविधानको कुरा तपाईँको हाम्रो भनौँ न संसारको उत्कृष्ट संविधान भने होइन, किन संशोधन गर्न थाल्यो त, किन संशोधन गर्नुपर्ने भन्ने त। त्यस्तै गरी यी हाम्रा शासकहरूको मनमा अहिले पनि नेपाल हिन्दू राष्ट्र हो। आज सबै राष्ट्रपतिले चाहिँ जुन गर्नुहुन्छ नि, अब हिन्दू सबै प्रधानमन्त्री राष्ट्रपतिले त हाम्रो सनातन संस्कार मान्नुहुन्छ नि त, झनै लगाउनु होला, राखी बाँध्नु होला, यो हाम्रो हिन्दू राष्ट्र हाम्रो हिन्दू संस्कारले गर्ने कुरा होइन। तिनीहरूले गलत गरे त गरे, अब संविधानमा शुभकामना दिइसक्नुभयो सबैले, शुभकामना सबैले सबैले नेताहरूले दिनुभएको छ, अनि शुभकामना दिनुभयो भने हिन्दू राष्ट्रको किन, अनि हामी त हिन्दू राष्ट्र होइन, हिन्दू निरपेक्ष, किन शुभकामना दिए त, बन्द गर्नु पर्यो नि त शुभकामना दिन। फेरि शुभकामना उहाँले सबैको दिनुहुन्छ, मुस्लिमको भए पनि क्रिस्चियनको भए पनि सबैको दिने, सबैको दिने हो। र तर हाम्रो सङ्ख्यात्मक हिसाबले चाहिँ हामी 90% भन्दा बढी तपाईँको चाहिँ छौँ, अब 90% चाहिँ बाहुल्यता बढी होला कि उनीहरूको, उनीहरूलाई त हामी तपाईँलाई थाहा छ, एकजना मुसलमान भेट्नु भएको थियो, नेपाल हिन्दू राष्ट्र हुँदा नेपालमा मुसलमानहरू सुरक्षित हुन्छ अथवा अरू तपाईँको चाहिँ के अरे चाहिँ धर्म मान्ने धर्मावलम्बीहरू सुरक्षित हुन्छन्। त्यस कारणले गर्दा यो चाहिँ यो हाम्रा नेताहरूको सद्बुद्धि नभएर हो, कुनै व्यक्तिगत स्वार्थको हिसाबले गरेको निर्णय हो। त्यस कारणले अब हुनसक्छ 20 वर्ष 25 वर्ष 30 वर्षपछि उनीहरूको सद्बुद्धि आएपछि यो निर्णय हुन्छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद कृष्णजी, र आजको विषय र समसामयिक विषयमा मलाई बोल्ने यो अवसर दिनुभयो, यसको लागि प्राइम टेलिभिजन परिवार र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र आज यो ऋषि तर्पणीको अवसरमा समस्त देशवासीहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सांस्कृतिक कर्मी एवं युवा ज्योतिषी भरत शर्मा हुनुहुन्थ्यो। हामीले आजको यो पवित्र दिनको सन्दर्भमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।